आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजन को योग र जीवन कार्यक्रम में यहाँहरुलाई स्वागत छ। दर्शकवृन्द, हामी इस कार्यक्रम में योग र जीवनशैली संबंधी विभिन्न सामग्रीहरु लिएर दैनिक रूप में उपस्थित हुने गर्दछौं। आजको योग कार्यक्रम सुरुवात गरौँ। हातहरू काखमाथि राखौँ, मुस्कुराउँ। पहिला मुस्कुराउँदै साधारण श्वास लिउँ अनि मुस्कुराउँदै छोड्दिउँ। एकसाथमा हामी आज ओम चान गर्छौँ, त्यसपछि सूक्ष्म व्यायामहरू, आसन र सानो ध्यान गर्छौँ। ओम को लागि श्वास भरौँ। आँखा बन्दै राखेर साथसाथै ओम उच्चारण गर्छौँ। श्वास भरौँ। लामो गएर श्वास भित्र लिउँ, शरीरलाई हल्का छोड्दै श्वास बाहिर छोड्दिउँ। बिस्तारै बिस्तारै आफ्नो शरीर बाहिरका वातावरणप्रति सजग बन्दै आँखा खोलौँ। आज हामी फेसको मसाज, त्यसपछि हल्का सूक्ष्म व्यायाम गर्छौँ। बिस्तारै कञ्चनमा हातलाई लैजाउँ, जहाँ स्पेस जम्मा हुन्छ हल्का मसाज गरौँ। हातको हत्केलाले कञ्चनमा प्रेस गर्छौँ। क्लक वाइज अनि एन्टी क्लक वाइज मुस्कुराउँदै, अपोजिटमा मुस्कुराउँदै, फेरि मसाज गर्दै पछाडिसम्म, बुढी औँलाले पछाडि, टाउकोलाई थोरै मसाज गरौँ। तलमाथि गर्दनको ठिक पछाडितर्फ हल्का मसाज गर्छौँ। आँखी भाउमा, आइब्रोमा दुईवटा औँलाले मुस्कुराउँदै मुस्कुराइदिउँ। मुस्कुराउनाले हाम्रो फेसको मसलहरू एकदमै रिल्याक्स हुन्छ। नाकको साइडमा र गालाको हड्डीसम्म गालाको हड्डीमा दायाँ बायाँ गर्छौँ क्लक वाइज र एन्टी क्लक वाइज। हल्का मुस्कान राख्छौँ फेसमा, ताकि रिल्याक्स हुन्छ। हाम्रो रिङ्कल बन्ने क्रमलाई ढिलो गरिदिन्छ, एजिङ, एन्टी एजिङ काम गर्छ। फेसको मसाज गर्नाले बिस्तारै कानको साइडमा कानलाई थोरै, गर्दनमा,
आँखाको राइट एन्ड लेफ्ट कर्नर, श्वास भरौँ। अब बिस्तारै राइट साइडबाट गोलो गोलो घुमाइदिन्छु आँखालाई। लेफ्ट राइट एन्ड लेफ्ट कर्नर, राइट एन्ड लेफ्ट कर्नर, श्वास भरौँ। आँखा बन्द गरौँ, टाइट टाइट टाइट, श्वास छोडौँ छोड्दैन। फेरि एकचोटि आँखा बन्दै छ, श्वास भरौँ, टाइट स्क्विज अनि छोड्दैन। रिल्याक्स रिल्याक्स, गर्दनलाई अगाडि थोरै अगाडि, खिचाव चाहिँ महसुस गरौँ गर्दनमा। कुमलाई थोरै उचाल्दिउँ, गर्दनलाई चिउनु छातीतर्फ, श्वास भरौँ, पछाडि जाउँ। फेरि बिचमा गर्दनलाई पुरै झुकाइदिउँ, चिउनु छातीमा छ। फेरि श्वास भरौँ, बिचमा आउँ, पछाडि जाउँ। चार पाँच पटक यही क्रमलाई दोहोऱ्याउँछौँ, ताकि गर्दनमा आएको स्टिफनेसलाई, कडापनलाई बिस्तारै हल्का गराउन मद्दत गर्छ। श्वास भरौँ, राइट एन्ड लेफ्ट, राइट एन्ड लेफ्ट, राइट लेफ्ट, श्वास भरौँ, अप एन्ड डाउन, अप एन्ड डाउन, अप एन्ड डाउन, अप एन्ड डाउन, राइट एन्ड लेफ्ट, पछाडि छ राइट ह्यान्ड, लेफ्ट ह्यान्ड अगाडि। फेरि श्वास भरौँ, ट्विस्ट गर्छु पुरा शरीर, दायाँ अनि बायाँ, रिल्याक्स। बिचमा आऊ, बिस्तारै बिस्तारै, देब्रे खुट्टा क्वालिटी मोडमा छ, दाहिने खुट्टालाई उठाऊ, क्रस गरिदिऊ। देब्रे हात छाती र घुँडाको बिचबाट छ, समातौँ। दाहिने हात पछाडि छ, सपोर्ट गर्छ। अर्ध मत्स्येन्द्र आसन, श्वास भरौँ, स्पाइनल ट्विस्ट, श्वास भरौँ छोडिदिऊ, श्वास भरौँ छोडिदिऊ। गर्दनमा पुरै खिचाव छ, खुट्टाहरूमा खिचाव छ, ढाडको मध्य भाग तन्किराखेको छ। छोडिदिउँ, अझै पछाडि, श्वास भरौँ, छोड्दै छोड्दै बिचमा आऊ अनि रिल्याक्स, विश्राम। लेफ्ट लेफ्ट खुट्टालाई पलेटी मोडमा, राइटले क्रस ओभर गर्छौँ। लेफ्ट खुट्टाको हिलले हिपलाई छोइराखेको हुन्छ, राइट खुट्टाको हिलले हिपलाई छोइराखेको हुन्छ। लेफ्टले क्रस ओभर गऱ्यौँ, हात उठाउँमाथि दाहिने, बिस्तारै समातौँ देब्रे खुट्टामा, श्वास भरौँ, बिस्तारै देब्रे हातलाई पछाडि, लेफ्ट साइड देब्रेतर्फ ट्विस्ट गर्छौँ। हिप पुरै जमिनमा छ, स्पाइनल ट्विस्ट, अर्ध मत्स्येन्द्रासन। अझै पछाडि, अझै पछाडि, अझै पछाडि, श्वास भरौँ छोड्दै, श्वास भरौँ छोड्दै। काँधमा खिचाव छ, हातमा खिचाव छ पुरै, खुट्टामा। श्वास भरौँ, छोड्ने बेलामा जहाँ जहाँ खिचाव छ, तन्काइ छ, त्यही ध्यान दिन्छु। हल्का दुखाइ छ, श्वास भरौँ छोड्दिउँ, श्वास भरौँ छोड्दिउँ।
and breathe out. Breathe in and breathe out. Breathe in, breathe out and relax. तुम्हें खुट्टाहरूलाई पलेटी मोडमा राख्छौँ. अनि बिस्तारै दाहिने खुट्टा सिधा गरिदिन्छौँ. देब्रे खुट्टाले आफ्नो हिपमा छोइराखेको छ, दाहिने खुट्टालाई सिधा गर्छौँ. औँलाको टिप्स सिधा छ, आफूतर्फ छ. अब यहीँबाट जानु शीर्षासन. श्वास भरौँ, माथि दुवै हातहरूलाई माथि. आप दुवै हत्केला एक आपसमा फर्केको छन् याद गर्छौँ. श्वास भरौँ, बिस्तारै दाहिने साइडमा फर्क्यौँ, अझै माथि छ. श्वास भरौँ, शिरलाई मध्य भागमा दुवै हातको बिचमा राख्छौँ. हात र शिर सँगसँगै छ. अलिकति अगाडि तन्किन्छौँ, अलिकति अगाडि कम्मरदेखि, अझै अगाडि कम्मरबाट, अझै अगाडि, अझै अगाडि, अझै अगाडि. हिप पुरै जमिनमा छ. अझै अगाडि तन्क्यौँ, अझै अगाडि, अनि थोरै तल. श्वास भरौँ, तलतर्फ जाउँ. खुट्टालाई समात्न सक्छौँ या समात्ने कोसिस गर्छौँ. अझै अगाडि थोरै तन्क्यौँ. श्वास भरौँ, छोड्दा अझै अगाडि, अझै तल. श्वास भरौँ, अझै अगाडि, अझै तल. कुइनाहरू जमिनतर्फ लाग्छन्. श्वास भरौँ, छोड्ने बेलामा अझै तल, अझै अगाडि. श्वास भरौँ, स्थिर बनौँ आसनमा. जति जति हामी स्थिर बन्छौँ आसनमा, त्यति नै हाम्रो शरीरलाई विश्राम हुन्छ. श्वास भरौँ, छोड्दिउँ. श्वास भरौँ, बिस्तारै बिस्तारै माथि. श्वास छोडौँ अनि विश्राम बिचमा फर्क्यौँ. श्वास भरौँ, श्वास छोड्दै छोड्दै हातहरूलाई बिस्तारै तल. अनि विश्राम. नेक्स्ट साइड दाहिने खुट्टालाई मोडिदिउँ. देब्रे खुट्टा अगाडि, दाहिने खुट्टाको औँला सिधा छ आफूतर्फ. श्वास भरौँ, दुवै हातलाई साइडमा लैजाउँ. श्वास गर्दै गर्दै माथितर्फ. आँखा बन्द गर्न सकिन्छ या हेरेर गर्न सकिन्छ. माथि लैजाउँ. श्वास भरौँ, बी मेडिटेटिभ. श्वास लिँदै छोड्दै श्वासको लयमा ध्यान दिन्छौँ. मुस्कुराउँ, मुस्कुराउँदै बिस्तारै देब्रेतर्फ थोरै मोड्यौँ. श्वास भरौँ, अब दुवै हातको बिचमा टाउकोलाई राख्दै अगाडितर्फ जति सकिन्छ अगाडि. श्वास भरौँ, छोड्ने बेलामा अझै अगाडि. श्वास भरौँ, छोड्ने बेलामा अझै अगाडि. श्वास भरौँ, छोड्दा अझै अगाडि. ब्रिथ इन एन्ड ब्रिथ आउट. अगाडितर्फ जाउँ, जहाँसम्म भेट्छ आफ्नो शरीर अनुसार. खुट्टासम्म भेट्छ, पाइतालासम्म या घुँडाभन्दा अलिकति परसम्म समातौँ हातले. श्वास भरौँ, छोड्दा अझै अगाडि. खुट्टामा पुरै तन्काइ छ, खिचाव छ, याद गरौँ. ब्रिथ इन एन्ड ब्रिथ आउट. श्वास लिउँ, छोडिदिउँ. खिचावलाई महसुस गरौँ, तन्काइलाई. श्वास भर्ने र छोड्ने बेलामा खुट्टामा पुरै तन्काइ छ, हातहरूमा जहाँ जहाँ दुखाइ छ त्यही ध्यान दिन्छौँ हामी. श्वास लिँदा र छोड्दा जारी राखौँ श्वास लिने छोड्ने काम. श्वास भरौँ, अझै अगाडि, अझै तल. श्वास भरौँ, बिस्तारै बिस्तारै श्वास लिँदै लिँदै माथि. श्वास भरौँ, अझै माथि तन्किन्छौँ. श्वास भरौँ, अझै माथि. श्वास छोड्दै छोड्दै विश्राम, रिल्याक्स. हातहरू साइडबाट तल.
रिलैक्स, दुवै खुट्टा अगाडि बढाउनुहोस्, दुईटा खुट्टा औँलाको टिप्स आफूतर्फ छ, शरीरलाई मिलाउँ, पहिला श्वास गरौँ, साइडबाट हातहरू बिस्तारै माथि उठ्छन्, ब्रिदिन, केही बेर श्वास लिने छोड्ने काम गरौँ, यहाँनिर चेक गरौँ आफ्नो पाखुराले कान छुइराखेको छ, कानमा टच गरिराखेको छ, श्वास लिन्छौँ छोड्छौँ, श्वास गरौँ छोडिदिउँ, श्वास गरौँ छोडिदिउँ, बिस्तारै बिस्तारै अब श्वास गरौँ छोड्दै छोड्दै अगाडितर्फ, टाउको र दुवै हातहरू अगाडि, श्वास गरौँ छोड्दै छोड्दै अझै अगाडि, अझै अगाडि, अझै अगाडि, डाउन, तलतर्फ बिस्तारै बिस्तारै तल खुट्टालाई समात्छौँ, यस समात्ने प्रयास गर्छौँ, कम्मरदेखि अगाडितर्फ हातले पुरै खुट्टाको भागलाई प्रेस गरिराखेको छ, आफूतर्फ तानिराखेको छ, अनि खुट्टाले हातलाई अगाडितर्फ धकेलिराखेको छ, याद गरौँ, श्वास भरौँ छोडिदिउँ, श्वास भरौँ छोडिदिउँ, जहाँ जहाँ खिचाप छ याद गरौँ, श्वास भरौँ बिस्तारै बिस्तारै, श्वास भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै विश्राम, रिल्याक्स, रिल्याक्स, केही बेर हामी पद्मासनमा बस्छौँ, पद्मासनमा बस्नाले मेडिटेसन गर्नलाई सजिलो हुन्छ, दाहिने थाईमाथि, देब्रे थाईमाथि दाहिने खुट्टालाई राख्यौँ, श्वास भरौँ बिस्तारै बिस्तारै, हातहरू काखमाथि राखौँ, श्वास भरौँ छोडिदिउँ, आँखा बन्दै राखौँ, आफ्नै श्वासको लयमा ध्यान दिन्छौँ, भित्र आउने श्वास जसले हाम्रो शरीरमा ऊर्जा दिन्छ, बाहिर जाने श्वास जसले हाम्रो शरीरलाई विश्राम दिन्छ, दर्शकवृन्द, अब पालो प्रेरक प्रसङ्गको। हामी जोखिम लिनको लागि डराउँछौँ प्राय जीवनमा, केही भइहाल्छ कि, मेरो नोक्सानी भइहाल्छ कि, यो जोखिम लिनलाई डराउने अथवा डर पनि हाम्रो स्वभाव हो, डरको कारणले गर्दाखेरि हामी जीवनमा आइपर्ने चुनौतीहरूको सामना गर्नबाट पछि पर्दछौँ। स्वामी विवेकानन्दजीले यसै प्रसङ्गमा भन्नुहुन्छ, तिमी जोखिम लिन डराउँछौ तर जोखिम लिनाले गर्दाखेरि नेतृत्व क्षमता बढ्छ र जितियो भने नेतृत्व बढेर जान्छ, हार भयो यदि भने जीवनमा सिकाइ हुन्छ, अरूको लागि पाठको विषय बनिन्छ, त्यसकारणले नेतृत्व लिनलाई डराइराख्नुपर्ने देखिँदैन। दर्शकवृन्द, जति जति हामी आफूमा आत्मविश्वास बढाउँदै जान्छौँ त्यति नै हामीले जीवनमा चुनौतीको सामना गर्न सक्छौँ। अहिलेको युवा पुस्तालाई हेर्दा पनि हामीमा सानो कठिनाई आएको छ भने हामी नेतृत्व लिन त परै जाओस्, आफ्नो बारेमा आफैले आफ्नो बारेमा सचेत हुन पनि हामी डराइराखेका हुन्छौँ। दैनिक रूपमा योग साधना प्राणायाम गर्नाले हाम्रो क्षमतामा विकास हुन्छ, ताकि हाम्रो व्यक्तित्वमा विकास हुन्छ, हामी आफैले आफैलाई चिन्ने अवसर पाउँछौँ, त्यसैले योग साधना ध्यान प्राणायाम गर्ने गरौँ,
र आफूमा भएको हीनता बोध डर त्रासलाई बाहिर फालिदिउँ र एउटा सुखी अनि आत्मविश्वासी बनौँ। हवस् त दर्शकवृन्द, यसै प्रेरक प्रसङ्गसँगै आजको कार्यक्रम यहीँ समाप्त हुन्छ। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।